बा कसैले सिके होलान् गणितबाट रेखा कोर्न, कसैले सिके होलान् गणितबाट रेखा कोर्न, मैले मेरो बाले जीवनको मेलो राटो नराखी जोत्न सिकाउँदा सिकाउँदै, बाको पछि पछि आशाको सियो लगाउँदा लगाउँदै सिकेको हुँ रेखाहरूको सरलता र वक्रता। यही समय स्पष्ट पढेको हुँ जिम्मेवारी बोकेका बाको पिठ्यो। हरेक हिउँदमा नुनको ढाकर बोकेर मधेसबाट घर आइपुगेको, नुनिलो ढाकरमा आइपुगेको गुलियो सक्खर खाँदा खाँदै चाखिसकेको हुँ बाको स्वाद। बाले मलाई काँधमा बोकेर, बाले मलाई काँधमा बोकेर गोठालो गर्दा गर्दै अनुभव गरेको हुँ अग्लिनुको मजा र बाको उचाइ। बाको हात समातेर हिँड्दै गर्दा, बाको हात समातेर हिँड्दै गर्दा ढुङ्गामा ठेस लागेर लड्दा पनि लड्न नदिने बाको हातहरू देखेर पत्ता लगाएको हुँ गुरुत्वाकर्षण भन्दा बलियो केही छ भने संसारमा त्यो बाको हात रहेछ। आफू नपढेर पनि छोराछोरी पढाइ छाड्ने अठोट, म कक्षामा पास भएको खबर सुन्ना साथ किताब किन्ने पैसा सापट्टी खोज्न हुत्तिएका बाको खुट्टाको गति हेरेर मैले जीवनको लय सिकेको हुँ। मेरो खुसी फेरिदिनका लागि बाले कति वर्ष कमिज फेर्नु भएन यसको हिसाब खोज्दा खोज्दा बिहान बेलुका भान्सामा मेरो अघि बसेर बाले आफ्नो भागको थोरै भात मेरो भागमा सारिदिँदा दिँदा मासुको छाक भएको दिन आफ्नो भागको राम्रो मासु छानेर दिँदा दिँदा मैले प्रत्येक पल्ट हेरेको छु बाको मुख, हरेक पल्ट पढेको छु बाको अनुहार। त्यसैले अब त यो मेरो बाको मुख हेर्ने समय होइन, त्यसैले अब त यो मेरो बाको मुख हेर्ने समय होइन, दुःख हेरिदिने समय हो। सम्झनकै लागि भए त बालाई सम्झन मलाई कुनै दिवस पर्खिनु पर्दैन, किनकि मलाई बालाई बिर्सने फुर्सद छैन, किनकि मलाई बालाई बिर्सने फुर्सद छैन। धन्यवाद।